नेपाल जलस्रोतको दृष्टिकोणले विश्वकै दोस्रो ठुलो मुलुकमा गणना हुन्छ। अपार जलस्रोतको धनी देश नेपाल, यहाँका नदीनाला, खोला खाल्सीको पानीबाट कृषकहरूले कृषि उत्पादन गर्दै आइरहेका छन्। अझै उचित व्यवस्थापन नभएका कारण कृषकहरूले मनग्गे उत्पादन गर्न सकिरहेका छैनन्। विशेष गरी पूर्वबाट पश्चिम हुँदै बग्ने नदी नारायणी नदीलाई गण्डकी र लुम्बिनी प्रदेशको सङ्गम नवलपरासीको त्रिवेणीमा भारत सरकारको अगुवाईमा बाँध बाँधी दुवै देशमा सिंचाइ गरिँदै आएको छ। नेपाल सरकार र भारत सरकार बीच सन् 1959 डिसेम्बर 16 भएको गण्डक सम्झौता अन्तर्गत सन् 1960 को दशकमा नारायणी नदीमा गण्डक बराजको निर्माण गरी पश्चिम तथा पूर्वपट्टिबाट दुईवटा नहरहरू निकालिएका छन्, जसको क्षमता 18,000 क्युसेक तथा 14,400 क्युसेक रहेको छ। यता नेपाली भूमिमा सिंचाइ गर्न बराजदेखि 600 मिटर उत्तरबाट नेपाल गण्डक पश्चिम नहर निस्केको छ, जसको क्षमता 300 क्युसेक र कमान्ड क्षेत्र 8700 हेक्टर रहेको छ। यहाँबाट विशेष गरी हरेक वर्ष जेठको अन्तिम साता नेपाली भूमिका लागि पानी प्रवाह गरिन्छ। यो आयोजना विक्रमसम्म 2036 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। नहर प्रणाली अन्तर्गत पर्ने नहरी नहर बैङ्कहरूमा सिंचाइ संरचनाहरू, सिंचाइ गेटहरू, फिल्डम्यान क्वार्टरहरू, सर्भिस रोडहरू, जल निकासी नदीनालाहरू सबैको मर्मत, सुधार तथा पुनर्स्थापना गरी अगाडि बढाइएको छ। गण्डक मूल नहरको हेड रेगुलेटर, यसमा दुईवटा गेट सुचारू छन् भने एउटा गेट सुचारू गर्नका लागि नेपाल गण्डक पश्चिम नहर सिंचाइ व्यवस्थापन कार्यालय सेमरी नवलपरासीले ठेक्का दिइसकेको छ। दक्षिणबाट उत्तर भएर बग्ने यो नहरबाट जम्मा 300 क्युसेक पानी जाने गर्दछ। प्रत्येक वर्ष अत्याधिक मात्रामा बालुवा जम्मा हुने हुँदा नहर सञ्चालनमा निकै नै कठिन भएको देखिन्छ। यसको समाधानका लागि गण्डक पश्चिम नहर सिंचाइ कार्यालयले बालुवा सङ्कलन गर्ने पोखरी निर्माणका लागि डिपिआर तयार गरी स्वीकृतिका लागि विभागमा पेश गरिसकेको साथै अन्य निर्माणका कामहरू धमाधम अघि बढिरहेको बताउनुहुन्छ नेपाल गण्डक पश्चिम नहर सिंचाइ व्यवस्थापन कार्यालयका प्रमुख रणधर शाह। नेपाल गण्डक पश्चिमी नहर सिंचाइ प्रणाली यो नेपाल सरकार र भारत सरकार बीच गण्डक सम्झौता अन्तर्गत निर्माण भएको सिंचाइ प्रणाली हो। यसले करिब 40 वर्षदेखि यो नवलपरासी जिल्लाको 10,300 हेक्टर जमिनलाई सिंचाइ सुविधा दिँदै आइरहेको छ र हाल गएर जब सामान्य मर्मत सम्भारबाट सहज ढङ्गले पानी सञ्चालन नहुने देखिएर नेपाल सरकारले अब 2075-76 देखि वृहत सरकारी सिंचाइ योजनाको पुनर्स्थापना तथा व्यवस्थापन हस्तान्तरण कार्यक्रम अन्तर्गत यसलाई हामी रिहाब गर्न खोजिरहेछौँ, पुनर्स्थापना गर्न खोजिरहेछौँ र त्यो कार्यक्रम लागू भएर त्यही अन्तर्गत कामहरू भइरहेका छन् र यो कार्यक्रम अहिले तत्काल 5 सालको लागि स्वीकृत भएको छ र यो 2075-76 देखि 2019 देखि अब 2079-80 सम्मको लागि हैन यो स्वीकृत भएको छन् र सो अन्तर्गत हालसम्म करिब 25% जति हामीले प्रगति हासिल गरेका छौँ। करिब 25% जति हो र यो बिचमा अलिकति विभिन्न यो हाम्रो कोरोनाहरू पनि हो, अलिकति तलमाथि उचार चढावले पनि
सोचे जति त भएको छैन, तर जसरी अहिलेसम्म राम्रै प्रगति हासिल भएको छ। यो कार्यक्रम अन्तर्गत विभिन्न ठेक्का मार्फत विशेष गरेर एउटा हाम्रो हेड रेगुलेटरको परम्परागत 3वटा मुख थियो, त 3वटा हामी गेट भन्छौँ, 3वटा गेट थियो। त्यसमध्ये 2टा गेट चालु अवस्थामा थियो, एउटा बन्द थियो। त्यो एउटा गेट खोल्ने र मूल नहर, शाखा नहर तथा विभिन्न प्रशाखाहरूलाई रिह्याब गर्ने र त्यहाँ केही इसेन्सियल स्ट्रक्चरहरू पनि पुनर्निर्माण गर्ने काम अहिले भइरहेको छ र त्यसका ठेक्का लागेर कामहरू सञ्चालन भइरहेका छन्। र विशेष गरेर यो सिस्टममा अब केही चुनौतीहरू पनि छ। अलिकति यो सिस्टममा सिल्टको समस्या अलिक बढी नै छ। हाम्रो इन्टेकको पोजिसन यसरी छ कि त्यहाँ अलि गण्डक नदीबाट भनौँ न, गण्डक नदीबाट सिल्ट अलिक बढी इन्ट्री गरिरहेछन्। अब त्यो समस्या समाधानको लागि हामीले एउटा सेडिमेन्ट ह्यान्डलिङ स्ट्रक्चर हामी भन्छौँ, सेटलिङ बेसिङ हो, त्यो प्रपोज गरेका छौँ। त्यो अहिले स्वीकृत हुने क्रममा छ। त्यो स्वीकृत भएर निर्माण भएपछि करिब 70% जति सेडिमेन्टको समस्या सायद यो सिस्टममा समाधान हुन्छ होला हैन। र अर्को यहाँ चुनौतीका छन् ड्रेनहरू। त्यो केही ड्रेनहरू डाइरेक्ट हाम्रो नहरहरूमा इनलेट भएको छ। अब त्यसलाई बिस्तारै त्यो ड्रेनलाई व्यवस्थित गर्दै गयो भने प्रोबेबली सेडिमेन्ट सम्बन्धी समस्या समाधान हुन्छ भन्ने हामी आशा राखेका छौँ। त्यसको लागि हामीले विभिन्न प्रपोजलहरू बनाउने क्रममा छौँ। यो नहरको मुहानको चौडाइ 9.5 मिटर छ भने ठाउँ ठाउँमा घट्दै गई अन्त्यमा 4 मिटरमा कायम रहेको छ भने लम्बाइ 32 किलोमिटर रहेको छ। नहरको बीचबीचमा बग्ने खोलाहरूमा यसरी साइफन राखिएको छ। नहर सजिलै बग्न मिल्ने बनाइएको छ। यस्ता साइफन नहरमा 15वटा रहेका छन्। कृषकले डुबानको शास्ति बेहोर्नु नपरोस् भनेर नहरको बीचबीचमा ड्रेन इनलेट नाला नहरमा मिसाइएको छ। कार्यालयले प्राप्त गरेको बजेट अनुसार काम गरिरहँदा अत्याधिक बालुवा नहरमा जम्मा हुने स्थानीयले नहरको डिल भत्काइदिने हुँदा काम गर्न अप्ठ्यारो भएको बताउनुहुन्छ गण्डक नहर सिंचाई व्यवस्थापन कार्यालयका सब इन्जिनियर विनोद कुमार पासवान। अहिले हामी अपरेसनमा दिए छैनौँ। यो सिजन भनेको हाम्रो अहिले काम गर्ने सिजन भएकोले अब असारको फर्स्ट विकतिर मात्रै नहर सञ्चालन गर्ने हो। त्योभन्दा अगाडि हामी बृहत सरकारी सिँचाइ योजना लागू भएछ। त्यसले गर्दाखेरि हामी नहरको निर्माण कार्यमा लागिराखेका छौँ। नहर सञ्चालन गर्न त अब बर्खायाममा मात्रै हुने भएकोले अहिलेलाई काम गरिरहेछौँ। काम गर्दाखेरि धेरै ठाउँमा काम भइरहेछन्। अनि काम गर्दा पनि अब नहर धेरै ठाउँमा अब ड्रेनहरू इनलेट भएको छ। यो ड्रेनले गर्दाखेरि साह्रै अप्ठ्यारो पारिरहेछ हाम्रो सिस्टममा। अब नहरमा ड्रेन मिसाउनै नहुने, तर यो ठाउँमा धेरै जसो नहर हाम्रो उत्तरबाट दक्षिणतिर खोला बग्दाखेरि नहरमै आउने। हाम्रो नहर फेरि पूर्व पश्चिम भएकोले प्यारलल गइरहेछ। अनि जति खोला हुन्छ लगभग सबै पानी सेक्ने हुँदाखेरि धेरै जसोमा हाम्रो ड्रेनको व्यवस्थापन छ। कति ठाउँमा अब ड्रेन नभएको व्यवस्थापन नभएकोले गर्दाखेरि त्यसमा अब हाम्रो नहर भत्किने, डिल भत्काइदिने त्यस्तो समस्याहरू भइरहेको छन्। त्यसले गर्दा पनि अब नहरमा पानी हामी रेगुलर दिन एकदमै अप्ठ्यारै पर्छ। अनि त्यसको लागि पनि अब जो हाम्रो काम भइरहेछ, अब नहर अफिसबाट पनि डिपिआर तयार गरेर प्यारलल ड्रेन नै बनाउने भन्ने पनि कुरा अफिसबाट उठिरहेछ। 32 किलोमिटर लम्बाइ रहेको यो नहरमा पानीको लेभल पुर्याउनका लागि ठाउँ ठाउँमा क्रस रेगुलेटरहरू यसरी मूल नहरमा राखिएका छन्। यस्ता क्रस रेगुलेटरहरू मात्र 26वटा रहेका छन्। मूल नहरमा पानी लैजाने नाली MC 26वटा निर्माणाधीन अवस्थामा छन् भने सानो नाली SFD 6वटा रहेका छन्। यता नहरका शाखा नहरहरू 6वटा रहेका छन् भने एउटा नहरको काम सम्पन्न भएको छ, अरू निर्माणाधीन अवस्थामा छन्।
नहर सिंचाई व्यवस्थापन कार्यालयले वर्षातको समयमा पटक पटक खोलाको डिल भत्केर कृषि योग्य भूमि तथा कृषि बाली नोक्सान हुने गरी डुबान हुने भएकाले सोको नियन्त्रणका लागि खोला नाला सरसफाई गरी डुबान घटाउने प्रयास गरिरहेको देखिन्छ। यो पोटाहा खोला बर्दघाट नवलपरासी 15 मा पर्दछ। यो जस्तै अन्य यस्ता थुप्रै ठाउँमा डुबानबाट जोगाउन कार्यालयले काम गरेको छ। यो नहरकै पानीबाट यो क्षेत्रका रुपौलिया, जमुनिया, जहदा, देवगाउँ, पुस्मा, पाली, सनही, गेरमी, रामपुर लगायतका थुप्रै क्षेत्रका बासिन्दाले सिंचाइ सुविधा लिँदै आएका छन्। नहर व्यवस्थापनमा पञ्चवर्षीय योजना अनुसार काम अघि बढिरहेको छ। यसै नहर व्यवस्थापन उपभोक्ता समितिका अध्यक्ष हैदर अली। नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणालीमा बीचमा अलिकति मर्मत सम्हार नभएर केही सिँचाइ क्षेत्रमा असर पर्न गएको थियो र अहिले हेर्दाखेरि नेपाल गण्डक पश्चिमी नहरमा सिँचाइ क्षेत्रको हिसाबले राम्रै सिँचाइहरू भएको अवस्था हो र अहिले विगतमा मैले भने बिचमा अलिकति डिस्टर्ब भएको छ र अहिले फेरि वृहत कार्यक्रम लागू भएको छ र वृहत कार्यक्रम लागू भइसकेपछि अहिले पूर्ण रूपमा अहिले सबै संरचनाहरू पूर्ण रूपमा मर्मत भइरहेको छ। अहिले सुदृढीकरण राम्रो छ। अहिले सबै शाखाहरू माइनरहरू त्यसपछि हाम्रो मूल नहरको पूर्ण रूपमा मर्मत भइरहेको छ र सम्बन्धहरू हाम्रो र कृषक बिचमा राम्रो छ। बोरिङहरू गाडेर सिँचाइ लिनु र नहरको पानीबाट सिँचाइ लिनुको महत्त्वको बारेमा पनि हामी किसानहरूलाई व्यापक रूपमा त्यसको जानकारी गराएका छौँ। अब नहरमा पानी आउँदाखेरि वाटर लेभल पनि रिचार्ज हुने अनि तपाईँको अब सबै जीव जन्तुलाई सबैले खान पुग्ने र तपाईँको कमान्ड क्षेत्रमा अब के अरे प्लान्टेसनदेखि लिएर सबै कुरालाई राम्रो वातावरणको के अरे असर पनि राम्रो हुने अब त्यो कुरा नहरबाट छ र बाटो खेतदेखि लिएर खनिहारसम्म तपाईँको सबै बाटोहरू छ। मान्छेले आउजात गर्नको लागि कमान्ड क्षेत्रमा सजिलो पनि भएको छ र अहिले त झन् बाटोहरू मर्मत गरेर सबै खेतदेखि र खनिहारसम्म हामी जोडिरहेका छौँ र हाम्रो अरूभन्दा पनि नेपाल गण्डक पश्चिमी नहरको सिस्टममा हामीले धेरै प्लान्टेसन पनि गरेका छौँ। प्लान्टेसन गरेर अनि यो एरियालाई हराभरा पनि हामी बनाएको अवस्था हो। जलविद्युत संस्थाको सहयोगबाट स्थानीय उपभोक्ताहरू मिलेर हामी काम गरेका छौँ र अहिले हेर्दाखेरि चुनौतीको रूपमा हामीले के लिएका छौँ भने नहरमा बढी सिल्ड आउँछ र यो सिल्डलाई कसरी यसलाई व्यवस्थापन गर्ने अनि त्यसको तयारीमा अहिले हाम्रो डिभिजन कार्यालय त्यसपछि अब विभाग सिँचाइ विभागदेखि लिएर मन्त्रालय गम्भीर छ र हामी अरू कुरामा लगभग हामी निष्कर्षमा पुगिसकेको अवस्था छ। सिँचाइ कमान्ड एरियाहरू पहिला पनि गएको र सिँचाइ पनि राम्रै हुन्छ र यो हाम्रो अहिले जुन सिल्ड आइरहेछ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले अहिले विभाग गम्भीर भएर हामी काम गर्दैछौँ। यदि यहाँ के अरे सिल्डको समस्या समाधान भयो भने यो नहरको कमान्ड क्षेत्रमा सिँचाइको कुनै किसिमको असुविधा हुँदैन। मूल नहरलाई गन्तव्यसम्म पुर्याउन यसरी खोलामाथि नै पुल जस्तै गरी संरचना निर्माण गरी अगाडि बढाइएको छ। नहरमा पानीको मात्रा बढी भएको खण्डमा पानी बाहिर फ्याँक्नका लागि यसरी व्यवस्था गरेको देखिन्छ। यता पिपरियामा यसरी नहरमा रुख बिरुवा भएको कारण नहर व्यवस्थापनमा समस्या देखिन्छ। त्यही पनि रुखलाई यसरी व्यवस्थित गरी नहरलाई अघि बढाइएको छ। सार्वजनिक स्थान जुन नहरको स्वामित्वभित्र रहेको जग्गामा ठुला ठुला पक्की घर बनाइदिँदा निकै नै चुनौती देखिन्छ। पञ्चवर्षीय योजना अनुसार नहरको पुनर्संरचना अघि बढिरहँदा अहिले गरेको काम भरपर्दो टिकाउ रहेको बताउनुहुन्छ नेपाल गण्डक पश्चिम नहर सिंचाइ व्यवस्थापन कार्यालयका इन्जिनियर सुमित गुप्ता। अब
धेरै वर्ष भयो यो नहर नखनाको, नहर पुरिरहेको थियो, किसानहरूलाई पानीहरू गइरहेको छैन। त्यसकारण धेरैजसा किसानहरू खुसी छन्, उनीहरू हर्षित छन् कि अब पानी आउँछ, उनीहरूको खेतमा सिँचाइ हुन्छ, उनीहरूको अन्नबालीहरूको राम्रो उत्पादन हुन्छ भनेर। अब कोही किसानहरू अलिक नेगेटिभ खालका छन्, उनीहरू काममा बाधा अवरोध गर्ने खालकाहरू पनि छन्। तर समग्रमा भन्ने हो भने किसानहरू हर्षित छन्, खुसित छन् कि अब उनीहरू नहरमा पानी आउँछ, उनीहरूको खेतमा पानी जान्छन् भनेर। अब नहर माटोकै नहर हो, त्यही पनि यो नहरहरू अब अहिले खनाएपछि 8-10 वर्ष खन्नु पर्दैन। यो हाम्रो नहरमा अब सिल्ट धेरै नै आउने हुनाले पनि अब चाँडै नै भरिने हुन्छ। त्यही पनि हामीले मजाले खनिरहेको छौँ, यसको कारण 8-10 वर्षसम्म खन्नु नपर्ने छ। वर्षको एकपटक मात्र पानी दिने सम्झौताले भने यहाँका कृषकहरूले नै 12 मासा मनग्य कृषि उत्पादन गर्न सकिरहेका छैनन्। गहुँ, धान, केरा, मकै, तोरी, मसुरो, उखु लगायतका थुप्रै बाली नाली उब्जनी हुने यो ठाउँमा वर्षातको समयमा यही नहरबाट कृषकहरूले सिंचाइको सुविधा लिएका छन् भने हिउँदमा आफ्नै बोरिङ प्रयोग गरी सिंचाइ गर्न बाध्य छन्। वर्षातमा जस्तै हिउँदमा पनि पानी आए कति राम्रो हुन्थ्यो, सरकारले त्यसको व्यवस्थापन मिलाइदियोस् भन्ने कृषकहरूको धारणा छ। यसले चाहिँ कृषकहरूलाई एकदमै शिक्षित क्षेत्रहरूलाई चाहिँ एकदमै हामी यो कृषि उत्पादनको लागि त एकदमै फाइदा नै छ सर। यसले चाहिँ यो गण्डक चाहिँ हाम्रो यो सिँचाइ त्यही यो 12 महिना हामीले चाहिँ यो नहरलाई सञ्चालन गर्न पायौँ भने हामीले चाहिँ उत्पादनमा एकदमै वृद्धि ल्याउन सक्थ्यौँ। सिँचाइ नहुने ठाउँका जग्गाहरू धेरै छन्, यहाँ सिँचाइ लैजान सकियो भने त्यहाँबाट पनि हामीले उत्पादनहरू लिन सक्थ्यौँ। अहिले बाँझा छन् खेतहरू धेरै। नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणालीमा अनि सबै कुरो त भइरहेछ, तर एउटा बर्खाको लागि पानी छ, प्रशस्त छ र चाहिँ छ, तर निकासको कुराहरू पनि अलिक कम छ र त्यसको पनि व्यवस्था भइदिए सरकारले चाहिँ व्यवस्था गरिदिएमा राम्रो हुन्थ्यो। अनि हिउँदे बाली जस्तो गहुँ, मकै यो बालीको लागि पानी उपलब्ध चाहिँ भएको छैन र चाहिँ आफ्नो बोरिङ अथवा अर्काको बोरिङबाट प्रति घन्टा 400 रुपियाँ तिरेर हामी बाध्यता छौँ र चाहिँ यो लगाउनु परिरहेछ। र त्योभन्दा यो नेपाल सरकारले यही नहरबाट पानीको व्यवस्था गरिदियो भने प्राविधिकबाट कसरी हुन्छ के हुन्छ त्यो चाहिँ हेरेर गरिदियो भने र चाहिँ यो किसानहरूलाई सबैभन्दा राम्रो उत्तम कुराहरू त्यो हुन्थ्यो। र चाहिँ यहाँ केही क्षेत्रहरू हाम्रो यो छिउनी वाटर्सको र चाहिँ यो मूल नहरको नहर जमिन तल छ र चाहिँ यो जमिनको सतह माथि छ र त्यो माथि जुन जमिनको सतह छ त्यहाँ पानी पार्दैन, न बर्खा पार्छ न हिउँदमा पार्छ। हिउँदमा त पानी जो आउँदैन पार्दैन र चाहिँ बर्खाको लागि पनि नहरले काम गरिरहेको छैन र त्यसको लागि अब त्यो नहरभन्दा त्यो यो उच्च जमिनमा अनि कसरी हुन्छ त्यो सरकारले विचार पुर्याइदिने हो भने किसानको उद्धार हुन्थ्यो। सुविधा दियो छैन भन्ने हो भने त हामी पर्वतदेखि यहाँ आउँदा यो नहर खन्न लागेको देख्दा र अनि बाँधमा गएर हेर्दा नारायण नदीको जल अनि यो नहरबाट सिँचाइ गरेर यहाँको चाहिँ खेतमा रोपनी गरेर हामीले चाहिँ आफ्नो जीवार्जन राम्रोसँग पालन पोषण भएर हाम्रा परिवार पाल्छौँ भन्ने आधारले नै हामी आएका हौँ। यहाँ आएपछि नहर बेला बेलामा बनाउन सफा गर्ने राम्रो काम गर्ने भन्छ। बर्खाको लागि त सिँचाइ दिएकै छ, तर हिउँदलाई साह्रै गाह्रो भइरहेछ। हिउँदमा सिँचाइ नहुँदाखेरि हामीले चाहिँ हिउँदे बाली केही पनि लाउन पाइएको छैन। गण्डक नहर अन्तर्गत पर्सौनी शाखा सूर्यपुरा नवलपरासीको इन्टेक पोइन्ट मुहानबाट 600 हेक्टर जमिनमा सिंचाइ गर्न मिल्ने गरी 22 क्युसेक पानी उपलब्ध हुन्छ। यो भारतीय नहर MWC सँग जोडिएर बग्ने नहर हो। यो नहर 8.5 किलोमिटर लम्बाइको, मुहानमा 2.5 मिटर चौडाइ रहेको छ। नहरको बीचबीचमा कृषकहरू आवत जावत गर्नका लागि VRV कल्भर्ट निर्माण यसरी भइरहेको छ। नहरमा 7 वटा कल्भर्ट निर्माण गर्ने योजना भए पनि अहिले 3 वटा VRV कल्भर्ट निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ।
मूल नहरबाट उपशाखा प्रशाखा नहरहरू यसरी प्रत्येक 50 मिटर लम्बाइमा पक्की निर्माण गर्ने कार्य बृहत सरकारी योजनाहरूको पुनर्स्थापना व्यवस्थापना तथा हस्तान्तरण कार्यक्रम अन्तर्गत निर्माण कार्य भइरहेको छ। ठाउँ ठाउँमा टी आकारमा पानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। नहरको पानी यसरी खोलामाथि नै पुल हालेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याइएको छ। पर्सौनी शाखाले यो नहरबाट झन्डै 600 हेक्टर जमिनमा सजिलै सिँचाइ गर्न सकिन्छ। अहिले पनि कृषकहरू खेतमा काम गरेको दृश्य देख्न सकिन्छ। गण्डक नहर अन्तर्गत भारतीय नहर MWC सँग जोडिएको अर्को नहर हो पिपरपाती शाखा। झन्डै 11.5 किलोमिटर लम्बाइ रहेको यो नहर 2.5 मिटर चौडाइ रहेको छ। यो नहरबाट 44 क्युसेक पानी उपलब्ध हुन्छ। यसबाट झन्डै 1000 हेक्टर जमिनमा सिँचाइ गर्न पुग्दछ। नवलपरासीको महलबारी हुँदै यो नहर पिपरपाती पर्सौनीसम्म सिँचाइ हुन्छ। यहाँ 11 कल्भर्ट कृषक हिँडुल गर्नका लागि निर्माण हुँदैछ। कामको आरम्भ भएसँगै एउटा कल्भर्ट निर्माण भइसकेको छ। अरू निर्माणाधीन अवस्थामा छन्। नहरको दुवैतर्फ पानीको बाँडफाँड यसरी गरिएको छ। यही शाखामा कल्भर्टको दुवैतर्फ झन्डै 500 मिटर RCC पक्की नहर धमाधम निर्माण भएको देखिन्छ। गर्मीको पनि प्रभाव नगरी मजदुरहरूले यसरी धमाधम काम गरेको देखिन्छ। कल्भर्टका दुवैतिर पक्की नहर निर्माणाधीन अवस्थामा रहँदा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालय सेमरी नवलपरासीका प्राविधिक इन्जिनियरहरूले बेला बेलामा प्राविधिक पक्षको निरीक्षण गर्दै आएका छन्। गुणस्तरीय सामग्रीको प्रयोग वर्षौं टिक्ने प्रविधिलाई प्रयोगमा ल्याएर अघि बढ्न कार्यालय कटिबद्ध छ भन्ने कुरा यो दृश्यले पनि प्रमाणित गर्दछ। गण्डक नहर यस क्षेत्रका बासिन्दासँग मात्र जोडिएको नहर होइन, यहाँको उत्पादन देशको कुना काप्चा कन्दरासम्म पुग्ने हुँदा सारा नेपालीहरूसँग जोडिएको नहर हो। यसको उचित व्यवस्थापन वर्षातमा मात्र होइन, 12 महिना नहरमा पानी बग्यो भने कृषकहरूले मनग्य उत्पादन गर्न सक्दछन्। त्यसका लागि वातावरण बनाउने दायित्व र जिम्मेवारी भनेकै राज्यको हो। यहाँ नहरभित्र जे जति संरचना बनेका छन् त्यसलाई यथाशीघ्र सक्नका लागि पर्याप्त बजेटको आवश्यकता छ। सही समयमा सही निर्णय गरी बजेट व्यवस्थापन गरेमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालय सेमरी नवलपरासीले अवश्य नै काम गर्नेछ। यसका लागि सरकारवाला निकायले ध्यान दियोस् भन्ने सबैको चाहना हो।